धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँलाई थाहा पाउनुहुनेछ। धन्यवाद। हुन्छ, हामी बाइबलको वचनतिर लाग्नेछौँ। हिजोको दिनमा मोसा र हारुन पुजारी हुँदाखेरि पाप बलि, होम बलि, अन्न बलि, दोष बलि भनेर चाहिँ यसरी बलिदानहरू मानिसले चढाउँथ्यो। हरेक मानिसले, इस्रायली जातिहरूले यहुदी धर्म मान्थे र तिनीहरूले के गर्थे त पाप बलि, दोष बलि, होम बलि, अन्न बलि, विभिन्न कुराहरू यिनीहरूले छाप्रोबासको चाड मान्थे हो, निष्ठार चाड मान्थे, विभिन्न कुराहरू छ। तर आज हाम्रो यही कुरामा चाहिँ हाम्रो पिता पुर्खाहरू के गरिराखेका छन्, भुलिराखेका छन्। अनि त्यति बेला हेर्दाखेरि पनि जब परम प्रभुले मानिस जातिलाई हेर्नुहुन्थ्यो, मानिस जातिको मनमा एउटा कठोर मन हुन्थ्यो अरे। अनि उनीहरूले चाहिँ एकले अर्कालाई दोष लगाउँथ्यो अरे, के मैले ल्याएको पाप बलि त सबैको भन्दा राम्रो छ, मोटो छ, बलियो छ, असल छ, सबैको भन्दा पहिला चाहिँ परम प्रभुले मेरो बलिलाई ग्रहण गर्नुहुन्छ भनेर ती मानिसहरूले सोच्थे। अर्कोले त्यस्तै सोच्थ्यो, अर्कोले त्यस्तै सोच्थ्यो, इभन भनौँ न मानिसको मनमा लाग्थ्यो मैले चढाएको बलिदान उत्तम छ भनेर। तर परमप्रभुको नजरमा मानिसको बलिदान कहिले पनि उत्तम भएन। त्यस कारणले परमप्रभुले एउटा योजना बनाउनु भएको थियो मानिस जातिलाई यो संसारमा पाप मुक्त गर्न र अनन्तको जीवन दिन र स्वर्ग जस्तै यो संसार बनाउनलाई उहाँको एउटा ठुलो चाहना थियो। स्वर्गमा कहिले पनि झैझगडा हुँदैन हो। एकपटक मानिसलाई परमप्रभुले चाहिँ एकजना व्यक्तिले स्वर्ग हेर्ने ठुलो इच्छा राखेछ, खालि चाहना गर्दो रहेछ अरे, प्रार्थना गर्दा पनि प्रभु मलाई स्वर्ग देखाइदिनुहोस् न, म कसरी विश्वास गरेँ यदि देखिनँ भने, मैले विश्वास गरेको के काम लाग्छ र। यसरी त्यो मानिस हर पल बोलिराख्दो रहेछ। अनि एक दिन त अति नै भएर परम प्रभुले भन्नुभएछ त्यो मानिसलाई, प्रार्थना गर्दै गर्दाखेरि उहाँले उत्तर दिनुभएछ, त साँच्चै स्वर्ग हेर्न चाहन्छस्? अँ चाहन्छु। ल ठिक छ, त्यसो भए आजबाट तेरो यात्रा सुरु। जब त्यो मानिस हुन्छ भनेर तयारी अवस्थामा बस्यो, अनि सुन्नुहोस् प्रिय, पहिला परम प्रभुले नरकको चाहिँ के गर्नुभएछ, दर्शन गराइदिनु भएछ। नरकमा यस्तो मान्छेहरू थिए अरे नि जहाँ चाहिँ घाउबाट पिप पाकेर त्यो किरा सल्याङ सल्याङ निस्किराखेको, त्यो मानिसको बिचमा भइराखेको झै झगडा, त्यति गर्दा पनि त्यस्तो बिमारी हुँदा पनि मानिस शान्ति हृदयले त्यो ठाउँमा बसेको थिएन अरे। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, अर्कोले अर्को, त्यो दृश्य देखेर त्यो मानिसले भने प्रभु म यो कुनै पनि ठाउँको म के गर्दिनँ, म भ्रमण गर्दिनँ, देख्न अब मेरो चाहना छैन, भयो मलाई मेरै संसारमा लैदिनुहोस् भनेर। आज मानिसहरू, जति पनि मानिसहरू छन् नि जतिले प्रभु येशूलाई चिन्नु भएको छैन नि, बलिदान भनेको छ, त्यो बलिदानले कुन चाहिँ काम गर्छ, के को लागि काम गरिराखेको छ, त्यो बलिदान कहिलेसम्मको लागि हो, इभन भित्र हृदयबाट एकचोटि झाँकेर हेर्नुहोस् त। हिजोको दिनमा पशु बलिले नि जम्मा जम्मी पवित्रतामा गण्य हो भनेदेखि एक वर्षको पाप छोपिन्थ्यो। थुमा, भेडा, बोका, यिनीहरूको बलिदानले एक वर्षको पापलाई छोपिन्थ्यो मात्रै। आज पनि त्यही रीतिमा हाम्रो पिता पुर्खाहरू चलिराखेको छ। म त हिन्दू नि, त पो क्रिस्चियन त भनेर हाम्रो प्रभु येशूले भन्नुहुन्छ, जाति जातिको मानिसहरू मेरो द्वारभित्र आओ, प्रवेश गर। मानिसहरू कसरी बिछडिएको छ आज, मानिसले मानिसलाई कस्तो धारमा राखेको छ आज। अनि त्यही मानिसको हुलमा जतिसुकै हामी तल पिल्सिए तापनि हामी भन्न छोड्दैन म हिन्दू हुँ भनेर, त्यो दबिलो ठाउँबाट तपाईँ हामी निस्किनु आवश्यकता छ।
बुझ्नुभयो? जबकि तपाईँ यो संसारमा के को निम्ति बनिनु भएको छ, हरेक मानिसले तपाईँलाई हेर्दा सम्मान दृष्टिकोणले हेर्छ कि हेर्दैन, सम्मान व्यवहारले हेर्छ कि हेर्दैन, यो बुझ्न इम्पोर्टेन्ट छ। अनि परमप्रभुजी त्यही नै हो, मत्ती 11:28 पदमा तपाईँले पाउनुहुन्छ, संसारको के अरे महान आज्ञामा जाओ सारा संसारमा पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्टिजम देऊ, त्यसपछि के गर अरे सबैलाई चेला बनाओ र यो सुसमाचारलाई प्रचार गराओ भन्नुहुन्छ। तपाईँ हामी यो संसारमा छौँ नि मानिसबाट होचिनको लागि, मानिसबाट पेलिनको लागि हामी यो संसारमा होइन, हामी एउटै कुरा छौँ यो संसारमा परम प्रभुको खातिर छौँ। जब प्रभु येशूलाई तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँले हेभनली राज्यको एउटा प्रमाणपत्र पाउनुहुन्छ यो स्वर्गीय सन्तान हो भनेर, तर मानिसहरूले यो बलिदानलाई नबुझेको कारणले गर्दा के गर्छन्, म त फलानो हुँ तिलानो हुँ यस्तो हुँ त्यस्तो हुँ भनेर मानिसहरूले भन्छ। यदि तपाईँ बाउ हुनुहुन्छ, तपाईँको छोराछोरीले तपाईँको घरमा पाकेको भातले होटेलमा खाए चाहिँ मूल्य चुकाउनु पर्छ भने त्यो छोराले त्यो बाउ र आमा कसरी भन्न सक्छ? सक्छ? तपाईँकै घरमा पाकेको भातलाई तपाईँकै छोराछोरीले मूल्य तिर्नुपर्छ भनेदेखि त्यो घरमा मेरो बाबुआमा छ भनेर छोराछोरीले विश्वास कसरी गरोस्? आज त्यही नै भएको छ यो संसारमा, थाहा छ? यो महिना यो बलिदान, यो महिना यो भाकल, यो महिना यो गर्नुपर्छ, थाहा छ? हरेक बाबुआमाको चाहना हुन्छ मेरो छोराछोरी असल होस्, मेरो छोराछोरी असल रीतिले चिनियोस्। तपाईँले बाबुआमाको घरमा पाकेको भातलाई मूल्य चुकाउनु पर्दैन प्रिय, तपाईँलाई जति बेला भोक लाग्छ त्यति बेला खान सक्नुहुन्छ। अनि त्यस कारणले असल बाउ भनेको चाहिँ येशु हुनुहुन्छ। तपाईँ येशुको राज्यमा नि कुनै मूल्य चुकाउनु पर्दैन, तपाईँको लागि उहाँले अलरेडी मूल्य चुकाउनु भएको छ। त्यो भने के हो? उहाँले अगावे प्रेम गर्नुभयो। जति बेला तपाईँ जान पनि सक्नुहुन्छ, जति बेला तपाईँ इन्ट्री मार्न सक्नुहुन्छ, जति बेला पनि तपाईँले पुकार गर्न सक्नुहुन्छ, जति बेला पनि तपाईँले उहाँलाई भेट्टाउन सक्नुहुन्छ। मानिसले बनाएको रीतिरिवाजले नि कहिले पनि मानिसलाई उच्च स्थानमा राख्दैन। बाउआमाले रात दिन दुःख गर्छन् आफ्नो छोराछोरीको लागि, रातो दिन, चाहे जेसुकै भनोस् त्यो छोराछोरीले, खाएर हुन्छ कि नखाएर हुन्छ कि अनिदोमा आधा निन्द्रा सुतेर हुन्छ कि, आफ्नो छोराछोरीको भोलिको लागि सोचिरहेछन् बाबुआमाले। तर छोराछोरीले त्यो बाबुआमाको लागि त्यस्तो अनिदो बसेर नि सोच्दैनन्, नखाएर पनि सोच्दैनन्, आमाको लागि बाबुआमाको लागि सोच भनेर उनीहरूले अलिअलि आउँछ, तर भोकले चेपे हुन्छ, भोक पो लागेको छ, पहिला भात खाउँ भनेर उतातिर जान् अनि खान्छन्। खाइसकेपछि अब उही त भने खाएपछि अल्छी लाग्छ, अल्छी लागेपछि ओछ्यान खोज्छ, ओछ्यान खोजिसकेपछि त्यो बाबुआमाको लागि छोराछोरीले सोच्दैन, तर बाबुआमाले निन्द्रामा पनि आत्तेर छोराछोरीको लागि सोचेको हुन्छ। आज हामी प्रभु येशूको सन्तान भन्छौँ, हामी कयौँ कुराहरू गर्छौँ क्या, तर हामी उहाँको लागि सोच्नलाई धेरै कठिनाई भइराखेको छ। हाम्रो ध्यान अर्कोतिर केन्द्रित भएको छ, हाम्रो फेथलाई अर्कोतिर मोडेर लगिराखेका छौँ। किन? तर हामी जति टाढेर गए तापनि नि प्रभु येशूले हाम्रो बारेमा सोच्न कहिले पनि बन्द गर्नुहुन्न।